दिदी तब घर बस्ला म एक आज जान पर्यटन हिड़क फिर मंदा छिट छिटो आ अरे राम ढोका थुनेर भित्र लु पूजा गर्न नजानी आज दुवै जना भनेर भित्र गएको मान्छे अब बसिहाल्छे म फुत्त पुगेर आउँछु भनेर निस्किहाले उ म भन्दा पहिला पो आइपुगेछ बाटामा त ए दिदी यो मनले चिताएको कुरो आज शिवजीको दर्शन गर्न दिनु न प्रभु म खुट्टा ढोक्छु बरु आज चाहिँ जान्छु न यहाँ पनि आएर फेरि बन्द के गरौँ म दिदी बस्नुहुन्छ भनेर म हिँडेँ म भन्दा छिटो छिटो निक्लिनु पो भएको हो कि के हो यस्तो अरे राम मलाई के आइलाग्यो यस्तो छ्या एकछिन बसे भए हुन्थेन घरमै के आएर निस्केर हिँडेको त खै कुन त दिदी यसले के जनाउँछ के गर्न होला यो के गर्न बोकेर हिँडिन्छ के गर जागे घरमा चोर बस्छ दिदी म जान्छु न एकछिन मन्दिर गएर आउँछु बरु तपाईँको ल्याउनु के म आफै पूजा गरिदिएर मलाई के माग्नु छ भगवान्सित तैँले त बुढो पा मागेको थिइस् पाइ छैन मेरो पहिल्यै के माग्ने हो र छोरो माग्न गा हो क्या हो छोरो तेरो नाटक नगर खैले बरु तेरो साटो मै पूजा गरिदिन्छु हो त मेरै साटो खाइदिएर बसिदिए भने हुन्थ्यो जागे घरमा चोरी सक्यो होला केही थियो एउटा थाल भएको पनि लान्छ एउटा ग्यास उठाएर पनि लान्छ परे होइन है दिदी परे होइन मलाई पूजा गर्न जाने कुरा चाहिँ बन्द नगर्नु अरू सबै थोकमा मैले मानेछु मन्दिर जाने कुरा चाहिँ अर्काले गरिदिएर हुन्न क्या आफै गर्नुपर्छ आफ्नो लागि राम राम कति चाहिँ पूजा गर्नु पर्यो पहिला पूजा गरेर मेरो कोही पाइ छैन पाएँ नि अब फेरि के गर्नु पर्यो त के छ नि आफ्नो आफ्नो सोच हुन्छ मनमा सबै कुरा तपाईँलाई भन्न पर्ने मैले ए यसले पक्कै पनि त्यही भोले बाबा नाङ्गा बाबा हेर्न जानलाई त्यही भइगयो त तपाईँको रहर जे छ त्यही त्यही मलाई आरोप लाउँदै हुनुहुन्छ म नाङ्गा बाबा हेर्न जाम कि भोले बाबा हेर्न जाम कि भगवान् शिवजीको दर्शन गर्न जाम कि तपाईँले रिस गरेर चाहिँ हुन्न है दिदी मेरो स्वतन्त्रता पनि हुन्छ अनि एकछिन घर बस भनेपछि फुत्त मलाई नदेखेपछि ढोका सोका थुनेर हिँड्नु पर्छ त नदेखेपछि भन्ने कुरै भएन नि ढोका थुनेर तपाईँ बस्नु भयो मेरो पालो फुत्त नजाने त किन भन्दिनँ त मलाई जानु थियो अनि तपाईँ घर बस्नुहुन्छ म फुत्त जाम्ला भनेर भने हो नि हाल्छु त हाल्छु नि अन्त जान लाग्यो र मन्दिर जान लाग्दा पनि तपाईँ बाटो नदिने त मैले गर्ने के त त्यति नगरे तपाईँसँग लापा गरेर झगडा गरेर बस्ने कुरो हुन्न के अरे सल्लाहले नमानेपछि त बिस्तारै आफ्नो बुद्धि पुर्याउनु पर्यो नि बुद्धि बुद्धिले पनि हुन हार हुने भयो तेरो बुद्धिले पनि कुनि के गर्छ अब परराष्ट्र मन्त्रमा लगेर बस्छ बुद्धिले त्यतिसम्म नबोजा विद्यादेवी भण्डारीको कुर्सीमा गएर बस ए दिदी त्यस्ता त्यस्ता कुरा नगर्नु न त्यस्ता कुरा नगर्नु नेताहरूका कुरा नगर्नु भोलि यही कुराले गर्दा चौपट्ट हुन्छ फलानाले मलाई यसो भनिरहे भन्छन् दिमागले गर्ने रे मेरो दिमागले केही भ्याउँदैन अब म त गई होला हेर्छु होला एकछिन पूजा गरेर आउनु पर्यो भने जेठी बाठी मान्छे म तल्लो घर साइली छिटो आऊ है म पर्खेर बस्छु भने छिन् अब यस्तो गर्छे यो बाटो छेके ए दुनियाँ गाउँ गाउँका आइमै लठारेर लिएर पो मन्दिर जाने तयारी थियो बल्ल कुरा उम्क्यो थाहा भइसक्यो केटासित गाएन क्या मैले दिदी जाउँ न त दिदी बहिनी भन्दा तसकै जानु परेको छैन भने कुरो त अहिले पत्ता लाग्यो नि त सौतासित कुन जोल बानेर हिँड्छ के सौतासँग नहिँडेर कोसँग हिँड्छौ त जातै सौता सौतासित के हार मिल्दै हिँडेर जाऊँ त अनि धन्न रहेछ मन भयो त उही त हो नि छोरी अर्का छोरी दिदी बहिनी अर्का घर आएर घर गर्न सक्ने अनि आफ्नो दिदी बहिनी भएर हिँड्न नसक्ने मनै त हो नि ए सुन त त्यो मन्दिरमा के माग्न जान लागि छेस् लु भन् त मलाई मेरो मनका कुरा तिमीलाई सबै यहाँ बाटा भन्नुपर्छ भन्ने छ तेरो नामको भेटी अक्षता खैले मै चढाइदिउँला मेरो सौतीले पठाएकी छे लु भगवान् मनको कुरा पुऱ्याइदेऊ भनेर के अरे भनिदिउँला खैले पूजा खालि छुइराख्नलाई आफै पूजा गर न के गर्नु पर्छ के माग्नु पर्छ केही माग्नु परे होइन दुनियाँ सारा संसार आएर शिवरात्रिमा दर्शन गरे खान तिनीहरूले गरेर मलाई हुन्छ म आफै जानुपर्छ मेरो लागि उयो मेरो पैसा त आउनुभन्दा अगाडिकै नियत खराब आफू नियत खराब भएको भएपछि सबैलाई खराबी देख्ने कस्तो जात होला है आइमेको जम्मा र उल्का यसले त सुख यो घरमा भित्रैदेखि कहिले सुख शान्ति छैन मलाई पहिले त घात गऱ्यो गऱ्यो त्यही माथि एउटा आइमै हो बुझ्यो होला लो अब त्यसो अहिले लो पूजा गर्न नजाने भनेर यताउता पनि सट्ठलो म एकछिन गएर आउँछु र त म भन्दा पहिला पो आइपुगेको छु आउँछु नि अघिहरू त सिधा अम्लाले घिउ नआएपछि त कोही चो पारेर भए पनि झिक्न त पर्यो नि आफ्नो लागि
नाइन अब कि बाठी त्यो बाउ आमाले पनि कहिले यो छोरी गइरहेदेखि मलाई आनन्द हुन्छ भनेर पस्या होला त्यही त तपाईँलाई तपाईँले पाएका छोराछोरीको त्यति नै झिझो हुँदो हो सबैका सन्तान त्यस्तै होइनन् काहीँ नभए कि बिहे सारे कति जाने कि बोल्न धन्नाको छोरी पाएछन् तेरा बाउ आमाले पाउँछन् नि त पाइहाल्छन् नि सबै तपाईँ जस्तै भयो भने त सकिएको नि अरे के गर्छेस् घर जान्छेस् कि यही मसित बोल्छेस् कि मन्दिर जान्छेस् के गर्छेस् म त मन्दिर जाने हो जान्न घरमा ढोका खुल्ला होला मन्दिर जाने हो तल्लो घर साइलीले कुरेकी छिन् म पनि हिनेको जस्तो छ आफ्नो आत्मा अर्कालाई त्यस्तै सोच्ने हे भगवान् लौ है पुर्याउ के गर्ने हुन् बुढोलाई कुरा लाउन नि उति भएको छ घरमा पनि ऊ बस्ने एकछिन भन्दा मानेको छैन मलाई काँचै खाएको छ त्यही माथि म माथि सौता पर्न आएको छ होइन के चाहिँ तैँले के चाहिँ राम्रो काम गरेको थिएस् के ए दिदी मैले केही पनि राम्रो काम गरे होइन तपाईँको लागि अनि मैले राम्रो काम गरेँ नराम्रो काम गरेँ मलाई आफ्नो तरिकाले दर्शन यसो मठ मन्दिर जान पनि नदिने बाटोमा ब्रेक गरे छ घरमा त्यसै गरे छ जहाँ गए त्यहीँ पाइला पाइला छेक्या छ गर्न चाहिँ के खोज्या के तपाईँले मैले राम्रो गरिनँ अरे नराम्रै गरेँ अरे अब तपाईँ राम्रो गर्नुहुन्छ मेरै साटो गर्नु नि त मलाई बाटो नछेक्नु के नछेक्नु अनि घर त हेर्नु पर्यो नि त घरमा धन्दा त गर्न पर्यो तपाईँका नि दुईवटा आँखा छन् तपाईँका तिनवटा छोराछोरी छन् हेर भन्नु आफै हेरेर बस्नु के गर्नु छ तपाईँ घर रुङ्नु बस्नु न मलाई मन्दिर गएर आउँदिन अनि म चाहिँ जानु पर्दैन तपाईँलाई मैले नजानु भने त केही हेर्नु पर्दैन मैले दिदी जाउँ न दिदी बहिनी भनेको छु छैन तपाईँ मसँग नजाने तेरो चाहिँ घर हेर्नु पर्दैन पर्दैन मेरो घर त कसले लान्छ र हेर्नु गइहाल्छु नि म त हेर्नु तपाईँ घर तपाईँ नै हेर्नु मलाई घर भित्रै नि के भएको र मलाई त भगवान् कहाँ दर्शन गर्ने हो आउने हो यस्तो राक्षस नि कान्छी हुन आउने अनि यत्रो अधिकार जमे अब भित्र गयो नि बस्यो होला भनेर फुत्त लोटा यो यति भेटी यति अक्षता चढाइदिन्छु भनेर निस्किहालेँ अब त्यस्तो गरेर हिँडिहिँड हेर त त्यहाँ पोइलाई पनि त्यस्तै गरेर एक्लौटे पारी अब मलाई पनि यसले सुविस्ताले बाँच्न चाहिँ दिँदिनँ यो पोइ भनौँदो पनि म माथि यत्रो घात गऱ्यो यसरी सौता हाल्यो ममा के कमी थियो र यत्रो गऱ्यो अब म घर त जाने कि मन्दिर छ मन जान्छु बिना स्वादै मन्दिर के को